नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। देशभर कोरोना संक्रमितको संख्या 22,500 नाघ्यो। एकै दिन 378 जना थपिए। सबैभन्दा बढी काठमाडौँका, मृतक संख्या 73 पुग्यो। महामारी नियन्त्रण बाहिर जान थालेपछि स्थानीय तह धम्माधम लकडाउनमा। सिराहा, रौतहट र नुवाकोटका अधिकांश क्षेत्रमा आवागमन प्रतिबन्ध। नागरिक लगानी कोषले ल्यायो कृषक र गृहिणीका लागि समेत पेन्सनको योजना। मासिक कम्तीमा 500 रुपियाँ जम्मा गर्नुपर्ने। भारतमा अग्रपङ्क्तिमा खटिएका 35 लाख स्वास्थ्य कर्मी हडतालमा। सुविधा र सुरक्षा नपाएको गुनासो। विश्वभर कोरोना भाइरसको संक्रमण 2 करोड नजिक। र च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16 को दोस्रो लेगमा आज बार्सेलोना र नापोली भिड्दै। बायर्न म्युनिख र चेल्सी पनि आम्ने सामने हुने। काठमाडौँमा सबैभन्दा धेरै 56 जना सहित आज कोरोना भाइरसका 378 जना बिरामी थपिएका छन्। भाइरस संक्रमितको संख्या 22,592 पुगेको छ। 7,788 जनाको नमुना परीक्षण गर्दा 32 जिल्लामा भाइरसका 378 जना बिरामी थपिएका हुन्। काठमाडौँमा 56, पर्सामा 55 तथा मोरङ र बाँकेमा 49 जनामा संक्रमण पुष्टि भएको छ। पर्सा बहुदरमाई नगरमा नगर प्रमुख र 6 जना स्वास्थ्य कर्मी सहित 25 जना संक्रमित बढेका छन्। यस्तै 6 जना वीरगञ्ज आदर्श नगर, 4 जना श्रीपुर, 4 जना नगवा र 2 जना मुरलीका हुन्। मोरङमा थपिएका संक्रमित मध्ये 3 जना चिकित्सक र 12 जना आरती स्टेप्सका श्रमिक हुन्। यस्तै विराटनगर महानगरमा थप 33 जनामा संक्रमण पुष्टि भएको छ। बाँकेमा स्वास्थ्य मन्त्रालयले भने बाहेक थप 22 जनामा भाइरस देखिएको भेरी अस्पतालले जनाएको छ। मन्त्रालयका अनुसार सर्लाहीमा 36 र धनुषामा 20 जना बिरामी बढेका छन्। यस्तै ललितपुर र भक्तपुरमा भाइरसका 3 जना बिरामी थपिएका छन्। संख्या भएका जिल्लाहरू चाहिँ खोटाङ, धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला गरी 7 जिल्ला छन्। शुक्रबार अस्पतालमा मृत्यु भएका वीरगञ्ज छपकैयाका 74 वर्षीय वृद्धमा संक्रमण पुष्टि भएको छ। छपकैयाका ती पुरुष मधुमेह र दमरोगी थिए। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 73 पुगेको छ। संक्रमित मध्ये आज 479 जना डिस्चार्ज भएपछि निको हुनेको संख्या 16,313 पुगेको छ। सिराहाका 3वटा नगरपालिकाले आगामी साउन 32 गतेसम्म लकडाउन गरेका छन्। सिराहा जिल्लामा समुदाय स्तरमा कोरोना भाइरस संक्रमण फैलिएर एक युवकको मृत्यु भएपछि समुदायमा फैलिएको भाइरस संक्रमणलाई न्यूनीकरण गर्न सिराहाका 3 नगरपालिकाले लकडाउन गरेका हुन्। सिराहाको लाहान, गोलबजार र मिर्चया नगरपालिकाले समुदायमा फैलिएको कोरोना भाइरस संक्रमणलाई न्यूनीकरण गर्न साउन 32 गतेसम्म लकडाउन गरेका हुन्। लकडाउन अवधिभर बजार, पसल र सवारी साधन सबै बन्द राख्न सूचना जारी गरिएको छ। लकडाउन अवधिमा सरकारले तोकेको सवारी साधनलाई भने स्थानीय प्रशासनले आवागमनको अनुमति दिएको छ। पूर्व पश्चिम राजमार्गमा सवारी आवागमनमा भने रोक लगाइएको छैन। यता नुवाकोटमा समुदाय स्तरमा कोरोना भाइरस संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालय नुवाकोटले विदुर नगरपालिका लगायत आधा दर्जन स्थानीय तहमा निषेधाज्ञा जारी गरिसकेको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटले शनिबार राति 12 बजेपछि 10 दिनका लागि निषेधाज्ञाका साथै जिल्ला प्रवेशमा समेत रोक लगाएको हो। कन्ट्र्याक्ट ट्रेसिङका क्रममा विदुर नगरपालिकाकी एक महिलामा देखिएको भाइरस संक्रमण उनको सम्पर्कमा रहेका अन्य 4 जनामा समेत पुष्टि भएपछि विदुर नगरपालिका सहित लिखु र सूर्यगढी गाउँपालिका क्षेत्रमा पूर्ण रूपमा र बेलकोटगढी नगरपालिका तथा पञ्चकन्या, ककर्णी र शिवपुरी गाउँपालिकाका ओडामा एकैसाथ निषेधाज्ञा जारी गरिएको हो। उता स्थानीय प्रशासनले रौतहटमा शनिबारदेखि आगामी साउन 32 गतेसम्म निषेधाज्ञा जारी गरेकाले जिल्ला पूर्ण रूपमा बन्द भएको छ। समुदाय स्तरमा नै कोरोना भाइरस फैलिएको भन्दै निषेधाज्ञा जारी गरिएको हो। रौतहटमा लगाइएको निषेधाज्ञाको पहिलो दिन जिल्लाका मुख्य बजार क्षेत्रहरू पूर्ण रूपमा बन्द रहे। छिमेकी जिल्ला बारा र पर्सामा समुदाय स्तरमा नै कोरोना संक्रमण फैलिएपछि ती दुवै जिल्ला पूर्ण रूपमा बन्द गरिएका छन्। रौतहटका गाउँमा भने केही चहल पहल देखिएको छ। महामारी फैलिएपछि नेपालगञ्ज 3 दिनका लागि सिल गरिने भएको छ। बाँके जिल्ला प्रशासन कार्यालयले आज राति 12 बजेदेखि 3 दिनका लागि राजमार्ग र बजार सिल गर्ने निर्णय गरेको हो।
प्रशासनको निर्णयअनुसार नेपालगञ्ज उपमहानगरमा सुर्खेत रोडलाई बाहिर पारेर पुष्पलाल चोकदेखि गणेशमान चोकसम्म, चारवाहिनी चोक, पिपल चौतारा हुँदै बाँके गाउँ, आर्मी ब्यारेक हुँदै नरहपुरुवा चोकदेखि पुष्पलाल चोकसम्म सिल गरिनेछ। सिल गरिएको क्षेत्रमा सवारी साधन र पसल व्यवसाय सञ्चालन तथा हिँडुलमा समेत रोक लगाइएको छ। सिल गरिएको क्षेत्रमा सेना समेत परिचालन गर्ने तयारी रहेको सहायक प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले जानकारी दिए। बाँकेमा 3 दिन यता समुदाय स्तरमा 97 जनामा भाइरस देखिसकेको छ। फेरि अस्पतालमा शल्यक्रिया गर्ने तयारीमा रहेकी रुकुमकी एक गर्भवती महिलामा भाइरस देखिएको छ, जसका कारण अस्पतालको प्रसुति कक्ष सिल गरिएको छ। महामारी तीव्र बन्दै गएका बेला नियन्त्रणका लागि सरकार भने कडा प्रतिबन्धका नियम लगाउन नसक्ने अवस्थामा पुगेको छ। एकातिर स्वास्थ्य मन्त्रालयले दिनदिनै अस्पतालका शैय्या समेत अपुग हुन सक्ने डरलाग्दो परिस्थिति देखाउँदै आफै सजगता अपनाउन आग्रह गरिरहेको छ भने अर्कातिर सरकारका प्रवक्ताले अब लकडाउन गर्न नसकिने प्रश्न पारिसकेका छन्। यसले के सङ्केत गर्छ त? कतै परिस्थिति नियन्त्रण बाहिर जान लागेको त होइन? बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं अर्थमन्त्री युवराज खतिवडाले देशको आर्थिक अवस्थाले गर्दा जोखिम बढे पनि सरकार लकडाउन गर्ने अवस्थामा नरहेको बताए। चैत्र 10 गते रातिबाट अथवा 11 गतेबाट लकडाउन भनेर जसरी गएको थियौँ त्यो विधिबाट जानेतर्फ अहिले सरकारले केही पनि सोचेको छैन। यता स्वास्थ्य मन्त्रालयले नागरिक स्तरमै सजगता नअपनाइए महामारीले डरलाग्दो रूप लिनेर अस्पतालमा ठाउँ पाउनै मुस्किल हुने चेतावनी दिनदिनै दिइरहेको छ। संक्रमण बढ्दै गएमा हाम्रा अस्पतालले र स्वास्थ्य कर्मीहरूले धान्न नसक्ने अवस्था आउन सक्छ र अकालमा ज्यान जान सक्छ। यसकारण रोग लाग्न नदिन बेलैमा होसियार हौँ, बुद्धि पुर्याउँ। महामारी नियन्त्रण र अर्थतन्त्र जोगाउने दुवै जिम्मेवारीमा रहेका यी दुई निकायका जिम्मेवार पदाधिकारीका भनाइबाटै प्रश्न हुन्छ कि सरकार अब महामारी नियन्त्रणका निम्ति तत्काल यो भन्दा कडा नियम लगाउन सक्ने अवस्थामा छैन। पछिल्ला दिनमा संक्रमणको दर मात्र बढेको छैन, बिरामीको ज्यान जाने क्रम पनि उच्च बनेको छ। घना बस्ती भएको काठमाडौँ उपत्यकामै दैनिक 100 को हाराहारीमा भाइरस देखिन थालेको छ भने उपत्यका बाहिर पनि स्थिति निकै बिग्रदै गएको छ। संक्रमण धेरै नभित्रिँदै देशभर लकडाउन गरी आवतजावत प्रतिबन्ध लगाएको सरकारले यस बीचमा भविष्यको सम्भावित जोखिम आकलन गरी पूर्व तयारी गर्न नसकेकोमा आलोचना खेपिरहेकै छ। अहिले पनि क्वारेन्टिन र आइसोलेसनको क्षमता बढाउने, आइसियु र भेन्टिलेटर थप्ने, होम आइसोलेसनमा रहने बिरामीको निगरानी प्रणाली प्रभावकारी बनाउने र जोखिमपूर्ण यात्रा नियन्त्रण गर्ने रणनीति सरकारबाट अपेक्षित छ। होल्डिङ एरिया राखेर त्यसपछि उनीहरू आरटीपीसीआर टेस्टिङ गरेर त्यसपछि उनीहरूलाई क्वारेन्टाइनमा राख्ने कि आइसोलेसनमा राख्ने भएको भएदेखि आज यो हालत हुँदैन थियो। मान्छेले हेर्नुहोस् आए, कसैले सुन्नमा आएको छ, मोबाइल नम्बर गलत दिएको छ, कसैले नामै गलत लेख्या होला, नेपालीले नागरिकता बोकेर त हिँडेको हुँदैन बसमा हेर्नुहोस्। त्यसै गर्दाखेरि त्यसमा विश्वास गरे बढी त त्यो उनीहरूले चुकिसक्यो। अहिले पनि अब अझै पनि बढ्न सम्भावना बढी नै छ। त्यसै उनीहरूले अहिले पनि इन्डियाबाट आउने सर्टेन नाकाहरू मजाले तोकिदिनु पर्छ। यो नाकाबाट आउनेहरू आऊ, बाँकी नाकाबाट छिर्यो भने संक्रामक ऐनअनुसार तिमीहरूलाई थुनेर कारवाही हुन्छ भनेपछि सबै मान्छेहरू त्यही हिसाबले आउँछन्। हुन त महामारी नियन्त्रणका लागि अवस्था हेरी निर्णय लिन सम्बन्धित जिल्ला प्रशासन र स्थानीय तहलाई अधिकार दिएको छ, तर जोखिम न्यूनीकरणका मापदण्ड प्रभावकारी लागू भएका छैनन्। यस्तो अवस्थामा सरकारले हात झिक्दै जाने कि झन उपस्थिति सशक्त र प्रभावकारी बनाउने। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक लगायत सबै किसिमका भेटघाट बन्द गरेका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँगको विवादका कारण निवासमै राजनीतिक भेटवार्ता बढाएका दाहालले आफ्नो सुरक्षामा खटिएका प्रहरीमा कोरोना भाइरस देखिएपछि भेटघाट बन्द गरेका हुन्। निवासको भेटघाट बन्द गर्नुका साथै बाहिर निस्कन छोडेको उनको सचिवालयले जनाएको छ। सचिवालय सदस्य विकास सापकोटाका अनुसार दाहाल अझै केही दिन निवासबाट बाहिर निस्कने छैनन्। उनको सुरक्षामा खटिएका 6 जना प्रहरीमा बिहिबार संक्रमण पुष्टि भएको थियो। आफूले पछिल्लो एक साता भेटघाट गरेका सबैको परीक्षण गरी नतिजा नआएसम्म भेटघाटको कार्यक्रम नराख्न उनले सचिवालयका सहयोगीलाई भनिसकेका छन्। अब बाँकी समाचार। न्यायालयका आदेश र फैसलाहरू एकपछि अर्को गरी विवादित भएपछि
वरिष्ठ अधिवक्ता र नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारीहरूले न्यायालय शुद्धिकरणका लागि सङ्गठित अभियानमै थालेका छन्। उनीहरूले विवादित फैसलाको अध्ययनदेखि 2063 यताका सबै नियुक्तिको पुनर्मूल्याङ्कन र पुनर्नियुक्तिसम्मको मुद्दा उठाएका छन्। न्यायिक व्यतिथिले अदालत र कानुन व्यवसायप्रति नै जनआस्था गिरे पनि बारले उचित भूमिका खेल्न नसकेको उनीहरूको ठहर छ। वरिष्ठ अधिवक्ता नेपाल बारका पूर्व पदाधिकारी सहितको एक टोलीले घनीभूत छलफल गरी न्यायिक विचलनका गम्भीर सवालहरू उठाएर एउटा प्रतिवेदन नै तयार गरेको छ। त्यसमा अदालत, बार, महान्यायाधिवक्तादेखि न्याय परिषद सबैतिरका व्यतिथि देखाइएको छ। जस्तो कि प्रतिवेदनमा न्यायालयलाई राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र बनाएको, तिनै व्यक्तिहरूबाट अदालत नियन्त्रणमा राख्ने योजना बनाइएको भन्दै चिन्ता व्यक्त गरिएको छ। दलको प्रभाव त छँदैछ, न्यायलाई प्रभावित पार्न लागि परेका बिचौलिया समेत न्यायाधीश बन्ने परम्परा सुरु भएको र पेशी तोक्दा पनि चलखेल भइरहेको कानुनकर्मीले प्रष्ट उल्लेख गरेका छन्। उनीहरूले विवादित फैसला अध्ययन गरी न्यायिक विचलन देखिएका न्यायाधीशमाथि कारबाही गर्नुपर्ने, इजलास नै किनबेच हुने अवस्था अन्त्य गर्न स्वचालित प्रणालीबाट पेशी तोक्न र फैसलाको पूर्ण पाठ तयार पार्ने मापदण्ड तयार गर्न पनि भनेका छन्। न्याय परिषदको जुन आजको संरचना छ त्यो संरचनाले चाहिँ एउटा योग्य, क्षमतावान, इमान्दार न्यायाधीशहरूको छनौट गर्ने भन्दा पनि सहमतिका आधारमा र खास गरिकन राजनीतिक प्रभावका आधारमा न्यायाधीशहरूको नियुक्ति हुन थाल्यो। त्यसले गर्दाखेरि न्याय परिषदको संरचनाको परिवर्तन, त्यो जुन संविधान संशोधन मार्फत गर्न सकिन्छ, त्यो विषय उठाएका छौँ भने अर्को विषय भनेको 62-63 को जनआन्दोलनपछि बनेको अन्तरिम संविधानको दोस्रो संशोधनबाट न्यायाधीश र प्रधान न्यायाधीशको संसदीय सुनवाई हुने जुन व्यवस्था गरियो, त्यो व्यवस्थाका कारणले गर्दा नेपालको न्यायपालिकामा राजनीतिले संस्थागत रूपमा प्रवेश पायो। त्यसले गर्दाखेरि या त आजको नियुक्तिको प्रणाली परिवर्तन गर्ने या त संसदीय सुनवाईको व्यवस्था हटाउने सम्मको कुरा हामीले गरेका छौँ। पछिल्ला केही विवादित फैसलामा सामान्य आँखाले पनि देखिने र जो कोहीले महसुस गर्न सक्ने गरी न्यायाधीशले अपराधीको पक्षमा फैसला सुनाएको, यसले न्यायालयबाट सहज रूपमा न्याय पाउने मान्यतामै प्रश्न उठाएको कानुनविदहरूको ठहर छ। न्यायालयको बचाउ र रखबारी गर्नुपर्ने कानुन व्यवसायको छाता संस्था समेत चुकेको भन्दै उनीहरूले बारको ध्यानाकर्षण पनि गराएका छन्। के बारले यी मुद्दाहरू मूर्त र नतिजामुखी भएर उठाउँछ त? नेपाल बार एसोसिएसनले यसलाई निर्णय गरेर पुनः न्याय परिषद, सर्वोच्च अदालत र कानुन मन्त्रालय समेतलाई चाहिँ अब हामीले हाम्रो तर्फबाट, नेपाल बार एसोसिएसनको तर्फबाट ध्यानाकर्षण गराउने र त्यसलाई चाहिँ के छ भने कहीँ संशोधन हुनुपर्ने, सुधार गर्नुपर्ने विषयमा अब चाहिँ हामीले फलोअप पनि गर्ने। हामीले जो ज्ञापन पत्र, ध्यानाकर्षण पत्र दिएर चुप लागेर नबस्ने कि अब बेला बखतमा घचघच्याउने काम पनि हामी गर्छौँ। अदालतका काम कारबाही आम नागरिकले स्वीकार गर्न नसक्ने र न्यायप्रतिको भरोसा घट्दै जानु लोकतन्त्रमा सुहाउने कुरा होइन। अगुवा कानुनकर्मीहरूले लिखित र सङ्गठित तवरमै उठाएका यी गम्भीर सवालको सम्बोधन भने न्यायिक नेतृत्व र संसदीय अग्रसरताले मात्र सम्भव देखिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिले सङ्कटका बेला सरकारले प्रभावकारिता देखाउन नसक्दा अत्याधिक स्रोत साधनको दुरुपयोग मात्र भएको आरोप लगाएको छ। 3 दिनसम्म चलेको बैठकमा अधिकांश सदस्यले कोरोनाको प्रभाव न्यूनीकरणमा सरकार असफल भएको र अवस्था थप भयावह हुँदै गएकाले खबरदारी आवश्यक रहेको बताएका थिए। साथै बैठकमा पार्टी कोरोना नीति तथा एकीकरण पछिको कार्यदिशामाथि पनि छलफल भएको सदस्य मनिष सुमनले जानकारी दिए। बैठकमा संसदीय दलको नेता कसलाई बनाउने भन्ने बारेमा छलफल भए पनि कुनै सहमति हुन सकेन। 3.5 महिना अघि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकीकरण भई जनता समाजवादी पार्टी गठन भएको थियो। चितवनको नारायणगढ मुगलिङ सडक खण्डमा पहिरो खस्दा बाटो अवरुद्ध भएको छ। शनिबार साँझ इच्छाकामना 6 स्थित चोर खोला भन्ने ठाउँमा सुक्खा पहिरो खस्दा बाटो अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिए। अहिले पहिरो खस्दै गरेकाले हटाउन समस्या भएको छ। पहिरो खस्न रोकिएपछि पहिरो हटाइने उनले बताए। पहिले पनि सो स्थानमा पहिरो खस्दै आएको थियो। पहिरो खसेपछि सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्।
असङ्गठित क्षेत्रका कामदार तथा स्वरोजगारहरूलाई पेन्सनमा आबद्ध गराउने उद्देश्यले नागरिक लगानी कोषले नागरिक पेन्सन योजना ल्याउन लागेको छ। न्यूनतम मासिक 500 रुपियाँ जम्मा गर्नुपर्ने यस्तो योजनामा पेन्सनका रूपमा उपयोग गर्न वा जम्मा भएको रकम एकसाथ निकाल्न पनि सकिनेछ। सरकारले 2 वर्ष अघि तामझामका साथ सङ्गठित क्षेत्रका श्रमिकलाई लक्षित गरी सामाजिक सुरक्षा योजना सार्वजनिक गर्यो। अहिलेसम्म 12,500 रोजगारदाता र तिनका 1,70,000 श्रमिक सूचीकृत छन्। उता सरकारी कर्मचारीको योगदानमा आधारित पेन्सन सञ्चय कोषले सञ्चालन गरिरहेको छ, जसमा 13,500 कर्मचारीको 40 करोड रकम जम्मा भइसकेको छ। नागरिक लगानी कोषले भने असङ्गठित क्षेत्रका कामदार तथा स्वरोजगारहरूलाई लक्षित गरेर पेन्सन योजना ल्याउन लागेको छ। असोज 3 गतेदेखि यो योजना कार्यान्वयनमा ल्याउने सोचमा रहेको कोषले कार्यविधि बनाएर प्राविधिक तयारी गरिरहेको छ। केही अर्गनाइजेसनहरूसँग हाम्रो कुराकानी भइरहेको छ, जो चाहिँ अर्गनाइजेसनसँग काम गर्छन् तर अर्गनाइजेसनबाट कमाउने हुन् तर त्यहाँ एफिलिएटेड छैनन्। जस्तो चाहिँ इन्सुरेन्स एजेन्टहरू इन्सुरेन्स कम्पनीबाट पैसा कमाइरहेका छन् तर उहाँहरूको कर्मचारी होइन। त्यस्तो कोर एरियाहरूमा हामीले आइडेन्टिफाई गरेका छौँ। र कृषकहरू छन् जो सिजनल कमाइ गरिरहेका छन्, उनीहरूले पनि चाहिँ हामी कहाँ इनरोलमेन्ट गर्न सकिरहेका छैन भनेपछि उहाँहरूलाई हामीले टार्गेट गरेर यसलाई अलि स्प्रेड रूपमा लान खोजेका छौँ। सामाजिक सुरक्षा कोषमा आबद्ध भएकाले पनि व्यक्तिगत रूपमा यस योजनामा आबद्ध हुन सक्नेछन्। सामाजिक सुरक्षा कोषले 60 वर्ष उमेर पुग्दासम्म श्रमिकले जम्मा गरेको कुल रकमलाई 180 ले भाग गरेर मासिक पेन्सन उपलब्ध गराउँछ। तर नागरिक पेन्सन योजनाले भने 170 ले भाग गरेर दिनेछ। यसो गर्दा तत्कालका लागि सामाजिक सुरक्षा कोषबाट भन्दा यसले बढी लाभ दिने देखिन्छ। साथै सामाजिक सुरक्षा कोषमा जम्मा गरेको रकम एकमुष्ट निकाल्न मिल्दैन, तर नागरिक पेन्सन योजनामा 2 वर्षमै जम्मा भएको रकमको ब्याजसहित फिर्ता लिन सकिन्छ। विज्ञहरू भने सङ्गठित तथा असङ्गठित क्षेत्रका श्रमिकलाई एउटै संस्थाबाट पेन्सन पाउने व्यवस्था गर्नुपर्ने बताउँछन्। पेन्सन भन्ने कन्सेप्ट जुन छ हैन, त्यो चाहिँ छुट्टा-छुट्टै इन्स्टिट्युसनले छुट्टा-छुट्टै ढङ्गबाट चाहिँ गर्ने विषयवस्तु चाहिँ होइन। खास चाहिँ यसलाई चाहिँ स्पेसलाइज्ड एउटा चाहिँ इन्स्टिट्युसन जुन अब अहिलेको लागि छुट्टै अनुसार सामाजिक सुरक्षा भइसकेपछि कम्प्लिटली चाहिँ एउटा फर्मल सेक्टरको इन्फर्मल सेक्टरको स्वरोजगारमा रहेकाहरू सबैको पेन्सन म्यानेज उसैले नै गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि लङ टर्ममा त्यस्तो खालको प्रडक्ट कुनै अर्को सार्वजनिक निकायले गर्छ भने त्यो सस्टेन नहुने सम्भावना धेरै रहन्छ। नागरिक लगानी कोषले अघि सारेको पेन्सन योजनाले किसान, ससाना पसल, व्यवसाय र उद्यम गर्नेदेखि गृहिणीसम्म लाभान्वित हुन सक्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सुदिल पोखरेल, काठमाडौँ। नेपालमा वर्षेनी 17,000 क्यान्सर रोगी थपिने गरेको सरकारी अध्ययनले देखाएको छ। पहिलो पटक गरिएको अध्ययन अनुसार धूमपान, विषादयुक्त खाना लगायतका कारण क्यान्सर रोगीको सङ्ख्या बढ्दो क्रममा देखिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको जनसङ्ख्यामा आधारित क्यान्सर सम्बन्धी अध्ययन अनुसार पुरुषभन्दा महिला बढी रोगी छन्। क्यान्सरको समस्या काठमाडौँ उपत्यकामा धेरै देखिएको छ। यहाँ प्रति 1 लाखमा 95 जना पुरुष र 98 जना महिलामा क्यान्सर छ। तराईमा भने यो सङ्ख्या कम छ। सिरा, सप्तरी, धनुषा र महोत्तरीमा गरिएको अध्ययन अनुसार त्यहाँ प्रति 1 लाखमा 47 पुरुष र 44 महिला क्यान्सर पीडित छन्। उपत्यकाका महिलामा स्तन क्यान्सर बढी देखिएको छ भने पुरुषमा फोक्सो, पेट र पित्तथैलीको क्यान्सरको समस्या पाइएको छ। तराईका पुरुषमा मुख तथा महिलामा पाठेघरको क्यान्सरको समस्या देखिएको छ। अलिकति चाहिँ सहरीतिर हेर्दाखेरि चाहिँ ओभरअल चाहिँ लङ्स भए तापनि कम्पेयर टु अदर्स होइन, पहाड तराईमा हेर्दाखेरि ब्रेस्ट चाहिँ अलि सहरी चाहिँ इलाकामा बढी देखिएको छ होइन। त्यसै गरी सर्भाइकल चाहिँ जुन पाठेघरको मुखको क्यान्सर पहाडी जिल्लाहरूमा गाउँमा होइन त्यो खालको देखिएको छ गाउँतिर बसोबास गर्नेहरूमा। र तराईमा चाहिँ स्पेसल तराई हेर्दाखेरि ओरल क्यान्सर, मुखको जुन हामीले खैनी, सुर्ती, गुट्खा खाएर हुने जुन खालको ओरल क्यान्सरहरू छ त्यस्तो खालको क्यान्सर बढी देखिएको छ। र ओभरअल चाहिँ नै क्यान्सरको लङ्सको भए तापनि काठमाडौँको पनि चाहिँ लङ्सको देखिएको छ, फोक्सोको देखिएको छ। परिषदले क्यान्सर रोगको पहिचान एवं उपचारमा संलग्न संस्था र समुदायमा रहेका स्वास्थ्य कर्मीसँग सङ्कलन गरेको तथ्याङ्कका आधारमा प्रतिवेदन तयार पारेको हो।
जस अनुसार पुरुषमा 70 देखि 74 र महिलामा 65 देखि 69 वर्षको उमेरमा क्यान्सर रोग बढी देखिने गरेको छ। विषादीयुक्त खाना र धुम्रपानले क्यान्सर गम्भीर स्वास्थ्य समस्याका रूपमा देखिएको अध्ययनको निष्कर्ष छ। यसको चाहिँ अर्थ के हो? नेपालभरि छरिरहेका क्यान्सरहरू जो भित्र जानुभएको छ अथवा जो चाहिँ इन्सिडेन्स भन्छ नयाँ केसहरू हुनुहुन्छ अथवा प्रिभेन्ट केसहरू जो छ ती केसहरू चाहिँ हामीले चाहिँ लिन खोजिरहेको छ। त्यसको अर्थ के हो भने अब कहाँ अस्पताल खोल्ने, कहाँ तपाईँको चाहिँ गरेर सेवा सुविधा चाहिँ थप्ने। अघि चाहिँ हाम्रो अध्यक्षले पनि भन्नुभयो कि होइन, त्यहाँ कुरा पनि गऱ्यो। त्यो कस्तो हो भने मन्त्रीजी पछि चाहिँ तपाईँको हस्पिटल खोल्ने जुन ट्रेन्ड छ नि, ओरल क्यान्सर भन्ने कुरा देखेको छ भने त्यहाँ त ओरल क्यान्सरलाई चाहिँ तपाईँको स्ट्राटेजी बनाउनु पर्छ सरकारले। प्रिभेन्सन स्ट्राटेजी बनाउनु पऱ्यो, ट्रिटमेन्ट स्ट्राटेजी बनाउनु पऱ्यो, अस्पताल खोल्ने स्ट्राटेजी बनाउनु पऱ्यो। त्यो खालको लागि यसले सहयोग गर्छ र अनुसन्धानको चाहिँ तपाईँको नतिजाको फाइन्डिङको यही नै हो चाहिँ विशेषता। नेपालमा अहिले 1 लाख क्यान्सर रोगी रहेको अनुमान छ, तर धेरै जसो अस्पताल नै पुग्दैनन्। रोगीलाई उपचारको दायरामा ल्याउनका लागि तीनै तहका सरकारले समन्वयमा काम गर्नुपर्ने परिषदको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्र कोरोना महामारीका कारण कहिले सुरु हुन्छ भन्ने अन्यल छ। शैक्षिक सत्र नै सार्नुपर्नेसम्मका आवाज उठ्न थालेका छन्। शिक्षा मन्त्रालयले 1.5 महिनादेखि वैकल्पिक सिकाइ सञ्चालन गरे पनि त्यो प्रभावकारी देखिएको छैन। यसमा दोषीको यो प्रश्न हाम्रा सहकर्मी सृजना बासोलाले शिक्षाविद प्राध्यापक विद्यानाथ कोइरालालाई सोधेकी छन्। यो शैक्षिक सत्र नै सार्ने भन्ने त्यो ठाडै अपराध हो। त्यो बेइमानी कसैले गर्यो भने मेरो चाहिँ ठाडै मुर्दाबाद हुन्छ। किन त्यसो भने भन्दै त्यसो गर्नु पाइन्न क्या। उनीहरूले होइन, हिजो के अरे वैशाखमा भएन, जेठमा हामी स्कुल खोल्छौँ, असारमा खोल्छौँ, साउनमा खोल्छौँ, भदौमा खोल्छौँ भन्ने भने उनीहरूले होइन अहिले असोजमा खोल्छौँ भनेर अर्थमन्त्रीले भने होइन भन्ने बकबक गर्ने उनीहरू दुःख पाउने विद्यार्थी गर्न पाइन्छ? यो शैक्षिक सत्र धरापमा पार्ने बदमासमध्ये म पनि त्यसको अंश लिन्छु, तर नेतृत्वले लिन्छ। त्यो भनेको विश्वविद्यालयका पदाधिकारीहरू, त्यो भनेको शिक्षा मन्त्रालयका शिक्षा मन्त्रीज्यू र उहाँका सल्लाहकारदेखि लिएर उहाँका कर्मचारीहरू, उहाँहरूको बदमासीले चाहिँ यो असर पर्यो। शिक्षा मन्त्रालयले भनेको कुराकानी विश्वविद्यालयले गर्ने भए विश्वविद्यालय चाहिँ आफू स्वायत्त भनेर किन गफलाउने? कि स्वायत्त भन्ने गफ बन्द गर्नु पऱ्यो? हामी चाहिँ परतन्त्र हौँ, विश्वविद्यालय शिक्षा मन्त्रालयले जे भन्छ त्यही गर्छौँ भनेर भन्नु पऱ्यो। होइन भन्दै म यसो गर्छु भन्न सक्ने हिम्मत गर्नु पर्दैन। जस्तो काठमाडौँ विश्वविद्यालयले परीक्षा पनि चलाइरहेछ, उसको कुनै रोकिएकै छैन। जोसँग अनलाइन सुविधा छ अनलाइनबाट, जोसँग टेलिफोन छ टेलिफोनबाट, जोसँग टेलिभिजन छ टेलिभिजनबाट, जोसँग केही सुविधा छैन भने अफलाइन बनाउनु मिल्दैन। अफलाइन बनाउने भनेर भनेको त एउटा केन्द्र बनाउने हो नि त। त्यो एउटा पालिकामा 100वटा 200वटा कतिवटा केन्द्र बनाउने हो। त्यो केन्द्रमा चाहिँ स्कुलको केटाकेटी कतिखेर आएर पढ्छ, क्याम्पसको विद्यार्थीहरू कतिखेर आएर पढ्छ, त्यो त गर्न सकिन्थ्यो नि। अफलाइनमा चाहिँ के राखिदिने भने रेडियो पनि राखिदिने, टेलिभिजन राखिदिने, त्यसपछि टेलिफोन राखिदिने, कम्प्युटर राखिदिने, त्यसपछि गर्छ सबै चिज राखिदिने, शिक्षकले पढाएका नोटहरू राखिदिने, कुनै किसिमका छापा सामग्रीहरू जम्मा पारेर राखिदिने। त्यस्तो खालको त्यो अफलाइन सेन्टरहरू मजासँग बनाउन सकिन्छ। दोस्रो बाटो सामग्री बनाउने बाटो छ। सामग्री बनाउने बाटो भनेर भनेको के हो भनेदेखि तपाईँको अहिले पढेको पाठ, यो 4 महिनाको पाठ चाहिँ छोटो अवधिमा पढ्न सक्ने डिजाइन के हो, त्यो डिजाइन बनाउन सकिन्छ। प्रश्न के हो भने संश्लेषित पाठ्यक्रम बनाउनलाई शिक्षकलाई खोइ चुनौती गरे हो। शिक्षकलाई चुनौती गर्नु पर्यो, प्राध्यापकलाई चुनौती गर्नु पर्यो। दोस्रो बाटो भने लकडाउन नभए पनि महामारी दिनदिनै बढिरहेका कारण व्यापार व्यवसाय अहिले सामान्य अवस्थाको जस्तो छैन। मुनाफा कमाउन होडबाजी गर्ने उद्योगी व्यवसायीले अहिले मुनाफाको कल्पना समेत गरेका छैनन्। महामारी तत्काल अन्त्य हुने नदेखिएपछि उद्योगी व्यवसायी मुनाफा आर्जन भन्दा पनि व्यवसायमा टिकिराख्ने योजनातिर लागिपरेका छन्। 4.5 महिनादेखि ठप्प आन्तरिक तथा बाह्य उडान भदौ 1 देखि सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। हवाई सेवा प्रदायकले टिकट बुकिङ पनि खुलाएका छन्, तर नोक्सानी पूर्तिको लागि भाडा धेरै राख्ने हिम्मत गरेका छैनन्। बरु आन्तरिक हवाई सेवा प्रदायक कम्पनीले सस्तो दरका टिकट बिक्रीमा राखेका छन्। काठमाडौँ विराटनगरको टिकट 3000 देखि 5000 तोकिएको छ। यस्तै काठमाडौँबाट पोखरा जानेका लागि 1800 रुपियाँमै टिकट उपलब्ध छ।
अहिले मुनाफा कमाउने भन्दा पनि व्यवसायमा कसरी टिक्न सकिन्छ भन्नेमै व्यवसायी केन्द्रित छन्। होटल व्यवसायीले सीमित कर्मचारीलाई मात्र बोलाएर 4 महिनापछि ढोका खोलेका छन्। सबैजसो क्षेत्रमा उद्योगी व्यवसायीले यतिखेर व्यवसाय कम क्षमतामा सञ्चालन गरिरहेका छन्। उनीहरूका लागि मुनाफाभन्दा सञ्चालन खर्च नै ठुलो भएको छ। आफ्ना उद्योग व्यवसायहरूलाई कसरी टिकाउने, कसरी यसलाई व्यवस्थापन गर्ने, कसरी आफ्नो प्रडक्टहरूलाई चाहिँ बजारबाट लोप हुन नदिने र कसरी आफ्ना कामदारहरू, आफ्ना मजदुरहरू, आफ्ना कर्मचारीहरूलाई टिकाइराख्ने, सब्सिडाइज गर्न सजिलो होस्, त्यही विषयमै अहिले सारा उद्योगी व्यवसायीहरूको ध्यान केन्द्रित छ। महामारी दिनौँ फैलिरहेकाले चैत पहिलो साताबाट बन्द भएका शिक्षण संस्था कहिलेबाट सञ्चालन हुन्छन् भन्ने यकिन छैन। व्यवसाय जोगाइराख्न धेरैजसो निजी शिक्षण संस्थाले अहिले अनलाइन कक्षाका नाममा विद्यार्थीलाई जोडिराख्ने काम गरेका छन्। सार्वजनिक यातायातमा पनि यस्तै अवस्था छ। अरू बेला खचाखच यात्रा हुने बसमा अहिले आधा सिट पनि भरिएको देखिँदैन। खाद्यान्न र औषधि बाहेकका उद्योग कल कारखाना पूर्ण रूपमा चलेका छैनन्। अति व्यस्त हुने बजारका पसल साँझ नपर्दै बन्द भइसकेका छन्। लगानी विस्तारको काम ठप्प जस्तै रहेकाले बैंकमा रकम थुप्रिएको छ। कोरोनाको डरले गर्दा निजी क्षेत्र कर्जा लिन गइरहेको छैन। यसको विकल्प भने सरकारले आन्तरिक ऋण उठाएर ब्याङ्कहरूबाट भएको पैसा सरकारले उठाउने, ऋण उठाउने हैन, अनि त्यो पैसालाई चाहिँ सरकारले परिचालन गर्ने। नेपाल राष्ट्र बैंकका अनुसार 4 महिना लामो लकडाउनमा 61% उद्योग बन्द भएका थिए। महामारीका बेला मुनाफा भन्दा पनि व्यवसाय जोगाइ राख्ने र अर्थतन्त्रको प्राण धान्न सक्नु नै व्यवसायीले ठूलो उपलब्धि मानेका छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। बजारमा कृत्रिम अभाव देखाएर व्यापारीले चिनीको मूल्य ह्वात्तै बढाएका छन्। वैशाख अन्तिम साता प्रति केजी 75 रुपियाँमा किनबेच हुँदै आएको चिनीको मूल्य अहिले 90 रुपियाँ पुगेको छ। लकडाउनकै बेलादेखि यताको पछिल्लो 2 महिनामा चिनीको मूल्य किलोमा 15 रुपियाँ महँगो भएको छ। थोक मूल्य नै 72बाट 85 रुपियाँ पुर्याइएको विक्रेताहरू बताउँछन्। त्यसको मार उपभोक्तालाई परेको छ। जेठ पहिलो सातासम्म 75 रुपियाँमा किन्दै आएका उपभोक्ताले अहिले किलोको 90 रुपियाँसम्म तिर्नु परेको छ। सबभन्दा महँगोमा पर्ने भनेको कस्टमरै हो कि अब उनीहरूलाई अब जरुरी हुन्छ हैन। अब जरुरी भएपछि अब महँगो भए पनि अब लिनै पर्ने हुन्छ के। अहिले अब कस्तो छ नि नेपालमा, अब कहिले अब लकडाउन हुन्छ, कहिले अब केही नाका बन्दै, त्यस्तो हो भने ठ्याक्कै त्यस्तो मौकामा चाहिँ प्राइसहरू चाहिँ बढाउने गर्छन् के। यो चाहिँ अब राम्रो चाहिँ होइन। यसको लागि चाहिँ अब सरकारले चाहिँ अब अनुगमन चाहिँ हुन्छ नि, बिचबिचमा यसो ठाउँमा चाहिँ टोलमा गएर चाहिँ गराउनु पर्ने हो के। हामीलाई नै मार परेको छ नि, हामी जनता नै हो, जतिखेर पनि मार्नु पर्ने हो। अब व्यापारीलाई त के छ र, राखो स्टोरमा राखो, के अरे अब बढ्छ र अनि बेचुला भनिराखेको हुन्छ, अनि जुन मूल्यमा बेच्नु पर्ने त्यो मूल्यमा बेचेको हुँदैन। सरकार र उद्योगिकै मिलेमत्तोमा विदेशबाट आयात गर्न सीमा तोकिएपछि त्यसै पनि उपभोक्ताले चर्को मूल्य तिर्नु परेको थियो। जबकि अहिले पनि भारतमा चिनीको मूल्य प्रति किलो बढीमा 50 रुपियाँ छ। नेपालमा भने उपभोक्ताले झण्डै दोब्बर मूल्य तिर्नु परेको छ। अझ चाडपर्व नजिकै गरेकाले भाव बढाउनकै लागि व्यापारीले अहिले पनि चिनीको कृत्रिम अभाव सिर्जना गरेका छन्। तर सरकारी निकाय भने चिनी पर्याप्त रहेको र अभाव हुन नदिन अनुगमन भइरहेको दावी गर्छन्। खास गरेर भन्सारमा चिनी कति आयात भयो र कति स्टक छ व्यापारीहरूसँग त्यो हामीले हेर्छौँ र उनीहरूसँग स्टक भएर चाहिँ बजारमा आउन सकेन कि अथवा स्टक हुँदाहुँदै पनि खुद्रा पसलमा चिनी नआइपुगेको हो, हामीले त्यो हेर्छौँ र त्यस्तो अवस्था देखियो भने हामी कडा कारबाही गर्छौँ। अहिले आजै मात्रै पनि 5वटा टोली चिनीकै अनुगमनको लागि हामीले बजारमा पठाएका छौँ र त्यहाँ बदमासी गरेको देखियो भने हामी ठाउँको ठाउँ कारबाही गर्छौँ। अहिले चिनीको अभाव भनेर स्टक नै सकिने अवस्था अहिले होइन, हामी त्यही हेरेका छौँ। चिनी नभएर समाप्त हुने अवस्था आएर बजारमा नपाइएको भन्ने कुराहरू होइन, कहाँ कसरी लुकाएको छ हामी त्यो हेर्दैछौँ। जब चाडपर्व नजिकिन थाल्छ, वर्षेनी चिनीमा चलखेल सुरु हुन्छ। कहिले आयात रोकिएको बहानामा त कहिले स्वदेश भित्रै लुकाएर व्यापारीले मूल्य बढाउँछन्। तर सरकारी निकायले भने मौसमी अनुगमनको कर्मकाण्ड मात्र पूरा गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जेल विटेलका साथ रुबिना थापा, काठमाडौँ। अब बाँकी समाचार। तीज नजिकिँदैछ। साङ्गीतिक बजारमा तीज भाकामा नयाँ सृजना थपिँदैछन्। तर पछिल्ला केही दिन यता एउटा तीज भाकामा सजिएको साङ्गीतिक प्रस्तुति युट्युबमा निकै लोकप्रिय देखिएको छ।
भाकामा उनिएको यस गीतले हर कोहीलाई अहिले निर्मला पन्तको दर्दनाक कथा सम्झाइरहेको छ। कञ्चनपुरकी ती विपन्न परिवारकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको 2 वर्ष भइसक्दा अपराधी अदालतको कठघरामा पुगेको छैन। यता काठमाडौँको एक सम्पन्न परिवारमै गीता ढकालको हत्या हुन्छ। उच्च सुरक्षा अधिकारी श्रीमानले नियोजित रूपमा हत्या गरी लास दबाएको प्रमाणित हुँदा पनि सर्वोच्च न्यायालयबाट सहानुभूतिपूर्वक जन्मकैदको सजाय घटाइन्छ र 8.5 वर्षमै मुक्ति दिइन्छ। यस्ता कयौं घटना छन् छोरी चेलीहरू घर र समाजमा असुरक्षित भएका, पीडितले न्याय नपाएका, पीडकले खुला रूपमा हुङ्कार गर्दै हिँडेका। यसले धेरैको मन पोलेको छ। यस्तै छटपटीका बीच सर्जक प्रकाश सपुतको बदला शीर्षकको यो गीत युट्युबको टप ट्रेन्डिङमा छ। अपलोड भएको साता नबित्दै 26 लाख भन्दा बढीले हेरिसकेका छन्। मैले चाहिँ यो एकदमै मनबाटै जे होला यसको परिणाम यो चर्चित होला, ट्रेनिङमा आउला नआउला, अहिलेको मुड अनुसारको गीत नहोला, त्यो कुरालाई मैले केही पनि सोचेन। मैले चाहिँ यो विषयवस्तुलाई अथवा यो प्रेजेन्टेसनलाई अथवा यो स्क्रिप्टलाई यो मेलोडीलाई एकचोटि चाहिँ गर्नै पर्छ है, नत्र यसले मेरो मनमा छटपटी भइरहन्छ है भन्ने खालको भावना आएपछि मैले यो गीतलाई रिस्क लिएर गरेको हो। समाज, राजनीति र न्याय व्यवस्थाभित्रैबाट पनि हिंसालाई संरक्षण दिएका घटनाले आम रूपमा सुरक्षा र न्यायको अनुभूति हुन सकेको छैन। लैङ्गिक हिंसाका धेरै पीडितले न्यायको खोजी गर्दा गर्दै अरू धेरै तडपिनुपर्छ। जुन अपराधी हाम्रो आँखा अगाडि खुलमखुला हिँडिरहेको हुन्छ, हामीलाई धम्काइरहेको हुन्छ, त्यो प्रहरीको नजरमा चाहिँ फरार हुन्छ, तर एक्चुअली फरार हुँदैन। त्यो चाहिँ नेताको दबावमा प्रभावमा एउटा पेपरमा लेखेको हुन्छ फरार भनेर, ऊ चाहिँ हाम्रै दैलो अगाडि भइरहेको हुन्छ। अन्यायको अनुभूति साथ बाँचेको समाजको यो धड्कनलाई सङ्गीतमा ढालेर सर्जकले न्याय र समानताको पक्षमा सशक्त आवाज दिएका छन्। साथै देवी घरतीको यो स्वर मात्र होइन, तीज लक्षित अरू पनि कलाकारका धेरै वेदनामय रचना लोकप्रिय बन्नुले के पनि देखाउँछ भने तीज लगायतका चाडपर्व नेपाली नारीका लागि अझै उत्सव बन्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संक्रमित घरमै आइसोलेसन बस्नुपर्दा सम्भावित जोखिम कसरी कम गर्न सकिएला? ए, चिकित्सकको निगरानी बढाउने, बी, आफै सचेत बन्ने, र सी, सामुदायिक आइसोलेसन बनाउने। जनमतको नतिजा यस्तो छ, ए, चिकित्सकको निगरानी बढाउनेमा 17%, आफै सचेत बन्नेमा 63% र सी, सामुदायिक आइसोलेसन बनाउनेमा 20%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, व्यापारीले मनलाग्दी चिनीको भाव बढाउनुको कारण के होला? ए, माग धान्न नसक्नु, बी, नियामकसँग मिलेमतो, र सी, उपभोक्ता नै सचेत नहुनु। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले झापाको कचन कबल स्थित धान सुपर जोनका किसानलाई सोधेका छौँ, धान गोड्ने बेला भइसक्दा समेत युरिया मल उपलब्ध नहुनुलाई के भन्नुहुन्छ? जनताको आवाज। सबैभन्दा हामीलाई दुःख लाग्दो कुरा चाहिँ हामीले पनि मल पाइनौँ, समयमा रोप्छौँ, समयमा धान खेतमा जान्छौँ, गोड्छौँ। अब भनेको बेला दबाई छैन, धान मरेर पुरा यो भएको छ होइन, रातो आइरहेछ। किनभने मल जब नेपालले उत्पादन गर्न सक्दैन त किसानलाई यो समयमा मल चाहिन्छ, यो बिउ बिजन चाहिन्छ भन्ने त राज्यले बुझेको हुनुपर्छ नि। यो राज्यको कमजोरी हो। व्यवस्थापन आफू उत्पादन बनाउन सकिँदैन भने पहिल्यै ल्याएर स्टक गर्नु पर्थ्यो। सरकार किसानलाई चाहिँ अब बिउ मलहरू ल्याइदिन सक्नु चाहिँ पर्ने हो, किन सक्नु भएन? मल चाहिँ संस्थाले, हामीले त त्यहाँ घरबाट आउँदा आउँदा त संस्थामा हाम्रो जोताइ फाटिसक्यो। मर्म बुझ्नु भएन सबैभन्दा यो किसानहरूको चाहिँ कसरी हो के हो, यो अलिकति मल बिजन नपाउँदाखेरि हामी सबै दुःख पाएको छ। तीन किसिमको सरकार छ अहिले, जस्तै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। तीनटै सरकारको आँखा किसानमाथि परिया छ। किसानहरू चाहिँ सम्बन्धित डिलरमा, सहकारीमा जहाँ जहाँ रासायनिक मल उपलब्ध हुन्छ त्यहाँनिर दिनौँ धाउनु पर्ने अवस्था छ, घरको काम छोडेर। राज्यले मल बेलामा स्टक गरिदिएको थियो भने
किसानले अहिले यो दुःख भोग्नु पर्ने थिएन। न दबाई छ, न मल छ, न बिउ छ, केही छैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलकुदमा रङ्गभेद अमान्य हुन्छ, तर यो समस्या आधुनिक खेलकुदमा जरो गाडेर बसेको छ। नेपालमा पनि विशेष गरी फुटबल खेल्न आउने विदेशी खेलाडी प्राय यसको शिकार हुने गर्छन्। अहिले कोभिड-19 को महामारीका कारण खेल गतिविधि ठप्प छन्। यही मौकामा केही खेलाडी मिलेर रङ्गभेद विरुद्धको सन्देश दिन सन्देशमूलक भिडियो बनाइरहेका छन्। यो दृश्य कुनै व्यावसायिक कलाकारहरू सम्मिलित फिल्मको होइन, यो त खेलाडीहरूको आवाज उठानका लागि खेलाडीहरूले नै निर्देशन गरिरहेको एक वेब सिरिजको दृश्य हो। खेलकुदमा प्राय रङ्गभेदी घटनाहरू भइराख्छन्। अझ बढी फुटबलमा यो प्रकरणले ठाउँ लिएको हुन्छ। पछिल्लो समय रङ्गभेदलाई पनि म्याच फिक्सिङको जस्तै अपराधको रूपमा लिएर त्यसको सजाय तोकिनुपर्छ भनेर यसको व्यापक बहस विश्व फुटबलमा भइरहेको छ। फुटबलमा रङ्गभेद हुनु हुँदैन भन्ने सन्देश दिन यो वेब सिरिज बनाइएको हो। लकडाउनका बेला खेल गतिविधि नभएपछि खेलाडीहरूले सन्देशमूलक सिरिज बनाएका हुन्। Yeah, like this web series we are doing right now can help us because when we are playing like Gold Cup, like a local tournament, more of people then coming to see us. Sometimes they shout Kale, then call us Kale like that. Like sometimes we are walking on the street, people can come out and look us and call Kale. This series and doing right now, it can help us to. It can help people to down discrimination. मुलुकको शीर्ष डिभिजनको लिग खेल्ने नेपाली तथा विदेशी खेलाडीहरू यो सिरिजको मुख्य पात्र हुन्। अझ बढी विदेशी खेलाडीमा यो सिरिज केन्द्रित छ। आफूहरूलाई खेल तथा प्रशिक्षणका दौरान प्रशिक्षक, अफिसियल खेलाडी तथा दर्शकले समेत रङ्गभेदी शब्द प्रयोग गरेर बोलाउने गरेको विदेशी खेलाडीहरूको भनाइ छ। अब यो वेब सिरिजपछि आफूहरूसँग त्यस्ता घटनाहरू कमै हुन्छ भनेर यी खेलाडीहरूले सोचेका छन्। Sport, color doesn't matter, but the skill matters sometimes. When we are playing, we are on the field. When we skill, this matter. हाम्रो विदेशी प्लेयरहरू छ है, सो विदेशी प्लेयरहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ अलिकति कतै न कतै उनीहरूले हामीलाई भनेको त दुर्व्यवहारहरू भइरहेछ। सो त्यसलाई पनि हामीले चाहिँ यो सिरियलको रूपमा सो हामीले त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ हामी त्यस्तो देखाउन पनि खोजिरहेछौँ। विश्व खेलकुदमा यति बेला चलिरहेको रङ्गभेदी प्रकरण विरुद्धको अभियानलाई नेपालमा पनि स्थापित गराउन यस्ता खाले सिरिजले सहयोग पुर्याउन सक्छ। साथै फुटबलमा देखेका र नदेखेका घटना तथा कोभिड-19 को सचेतना सन्देश पनि यो सिरिजले प्रस्तुत गर्ने खेलाडीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी खिमिडका साथ किशन भण्डारी, काठमाडौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।